छु मैले भने नि ईश्वरमा म 100% बिलिभ गर्ने मान्छे र दर्शनमा के भन्न खोजेको छु भने त्यो जीवनको विभिन्न रङहरू यसमा भरिया छ क्या अब तपाईँले कुन दृष्टिले हेर्नुहुन्छ त्यो तपाईँको दृष्टिको कुरा हो म यहाँ के भन्छु भने सबभन्दा पहिलो मेरो कविता घुस भरिएको मस्तिष्कमा हुन्छ अल्छीपना घुस भरेको मस्तिष्कमा हुन्छ अल्छीपना घुस भरिएको बुद्धिमा हुन्छ उत्ताउलोपना उत्ताउलोपना रिस भरिएको मनमा हुन्छ बदलाको भावना कुशले सजिएको मनमा हुन्छ शुद्ध पवित्र भावना हामीले लिनुपर्ने चाहिँ यो हो त्यसपछि दोस्रो मेरो कविता के छ भने नहुँ कहिले पनि उदास नहुँ कहिले पनि उदास नहुँ कहिले पनि हताश जगाऊ आफूभित्र रहेको अपार साहस साथी हो यहाँ रच्नु छ सुनौलो इतिहास र तेस्रो चाहिँ मेरो के छ भने जसले गर्दैन आफ्नो वचन पुरा त्यसका सम्पूर्ण कार्य हुन्छन् अधुरा उसले चढ्न सक्दैन प्रगतिको टाकुरा विश्वास कसैले गर्दैन उसले भनेको कुरा अब यो दर्शन सम्बन्धी छ है अनि अब अलिकति आध्यात्मिक टच दिन चाहन्छु जो रहन्छ सधैँ प्रसन्न जो रहन्छ सधैँ प्रसन्न त्यही मान्छे हो सम्पन्न त्यही मान्छे हो सम्पन्न जो मान्छे सधैँ रहन्छ खिन्न त्यही हो विपन्न जसले लिन्छ समयमा सही निर्णय बढ्दछ जीवनमा ऊ सधैँ अगाडि जसले लिन्छ ढिलो र गलत निर्णय ऊ पर्दछ सधैँ पछाडि सङ्कटमा जब निर्णय लिन हुन्छ अति कठिन सङ्कटमा जब निर्णय हुन्छ अति कठिन त्यतिखेर सुन्नु आफूभित्रको अन्तस्करण त्यो अति कठिन कठिन भएको बेलामा अन्तस्करण भन्ने आत्मा नै हो आत्माको आवाजमा पुगिन्छ वास्तवमा त्यहाँ शून्यता नै हुन्छ तर केही सन्देश चाहिँ बगिरहेको हुन्छ त कठिन समयमा त्यो लिनुहोस् भन्ने मेरो साथीहरूलाई नम्र निवेदन हो र अर्को यो मैले हालसालै लेखेको यो चाहिँ मेरो फेसबुकमा साथीहरूले पढ्नु पनि भयो होला आउँछ यो कछुवाको गति भए पनि सच्चा प्रगति होस् कछुवाको गति भए पनि सच्चा प्रगति होस् खरायोको उफ्राई जस्तो बेठेगाने मन नहोस् खरायोको उफ्राई जस्तो बेठेगाने मन नहोस् शान्त तालको शुद्ध जलको जस्तो वर्तमान बनोस् शान्त तालको शुद्ध जल जस्तो वर्तमान बनोस् हिम नदी झैँ समुद्रमा पुग्ने सङ्कल्प रहोस् अब यो मेरो यो करिब छैठौँ सक्यो दुई चारवटा बाँकी छ दर्शन सम्बन्धी जीवन दर्शन सम्बन्धी मैले पस्केको यहाँले रुचाइराख्नु भएको छ विश्वास लिएको छु बदनाम पनि यहीँ भइन्छ शुभ नाम पनि यहीँ जोडिन्छ बेइमान पनि यहीँ जन्मिन्छ इमान पनि यहीँ झुल्किन्छ शुभ नाम इमान सधैँभरि टिक्छन् बदनाम र बेइमान पाखा लाग्दछ अब अर्को यो छ रुवाको कोमलता जलको शीतलता हिमालको उच्चता विचारमा उच्च उदारता जस्तै बनाऊ आफ्नो मनको स्थिति जस्तै बनाऊ आफ्नो मनको स्थिति यो पाउन विधि र नीति नै हो सम्पत्ति विधि र नीति नै हो सम्पत्ति अनि यो पनि हालसाल फेसबुकमै मैले पोस्ट गरेँ निकै मान्छेले रुचाएर थुप्रै लाइक आएको छ है यहाँहरूलाई कस्तो लाग्छ सुखमा भेटिन्छौँ भेटिन्छन् लाखौँ प्रशंसक दुःखमा त्यही बन्छन् मुख दर्शक सुखमा भेटिन्छन् लाखौँ प्रशंसक दुःखमा त्यही बन्छन् मुख दर्शक समाज किन भयो यस्तो निरर्थक समाज किन भयो यस्तो निरर्थक सच्चा प्रेम नीतिको भयो आज आवश्यक सच्चा प्रेम नीतिको भयो आज आवश्यक
सत्कर्मले जीवनलाई सजाऊ, निषेधित बाटोमा बाटोमा निषेधित बाटो छोडिदिऊ, यी दुई हातबाट उपकारी बनाऊ, यो मन शान्तिको पथमा अघि हिँडाऊ, शरीर रूपी रथलाई सन्मार्गमा अगाडि चलाऊ।